सहमुख महोदय अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन अब भविष्यमा हुनसक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ सभामुख महोदय हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस् मलाई आशा छ मलाई विश्वास छ मला जनताले मत जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर भ्रष्टाचारी सामु यो सदनसितै सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु सामान्य सभामुख महोदय यो विधेयकको सम्पत्ति शुद्धिकरण निवारण भनेर आएको विधेयकको मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो सुशासनलाई स्थापित गर्न देशमा समृद्धि ल्याउनको लागि होइन कि सत्ता गठबन्धन टिकाएर सरकार अलि लामो चलाउँ भन्ने हिसाबले ल्याएको जस्तो लागिरहेछ मलाई त्यो पुराना गरेका भ्रष्टाचारहरूलाई अलिकति कसरी ढाकछोप गर्न सकिन्छ भन्ने अब म धेरै समय छैन त्यसले गर्दाखेरि म चाहिँ उन्नाइस नम्बरको बुँदामा जान चाहन्छु विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन दुई हजार पचहत्तरमा संशोधन भनेर भनेको छ तर यसमा भविष्यलाई नेपालको अहिलेको वर्तमानसँग जोड्ने कुराहरू नै छुट्याएको छ यो यो संसदले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा सहमुख महोदय अब भविष्यका भने पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू मात्र होइन सूचना प्रविधिका कुराहरू अब विदेशी लगानी यहाँ पूर्वाधारको लागि मात्र आउनेवाला छैन जस्तो मैले सिलिकन भ्यालीहरू बनाउनलाई पनि आउन सक्छ त्यो कुराहरू काहीँ पनि मेन्सन नै भएको छैन सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन लगभग साठी खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैनौँ अप्पर मर्स्याङ्दीकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन् लगानीकर्ताहरू आउँदाखेरि पिटिएलागी भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ मैले के भन्नु खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा होइन टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यो यसले हेर्न पनि सकेका छैन होइन सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको होइन जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेका छैन यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजिया छ भन्ने कुरा स्पष्ट नै छैन यो यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू सु समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ अब अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतंककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि होइन फेयर नै छैन हाम्रो हाम्रो च्यानलहरू फेयर किन छैन अन्त लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले चाहिँ नेपालमा समय सकेको छैन कर सहमुख मध्ये अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन अब भविष्यमा हुनसक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सहमुख मध्ये त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि होइन अझ वृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ नेपालको जय होस् सम्माननीय सभामुख महोदय बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद माननीय डोलप्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नु भएको संशोधनको समर्थन गर्दै म मेरा भनाइहरू राख्न चाहन्छु सभामुख महोदय सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था रहेको सम्पत्ति शुद्धिकरण ऐनको दफा अठाइसमा सम्पूर्ण रूपमा अवैध सम्पत्ति वैध बनाउन खोज्नेहरूको पक्षमा बदल्न प्रस्ताव गरिएको छ म सबैजनालाई एकपटक स्मरण गराउन चाहन्छु यो प्रस्ताव सर्वोच्च अदालतले दुई हजार सडसठी सालमा कमलेश त्रिवेदी विरुद्ध प्रधानमन्त्री समेत रहेको मुद्दामा कर निर्धारणमा पेश गरेको प्रमाण सम्बन्धमा सम्पत्तिको स्रोत देखाउनुपर्ने गोप्य नरहने स्रोत नखुलेको सम्पत्ति अवैध हुने अपराधिक आमदानी हुने भनी गरेको स्पष्ट व्याख्याको समेत विपरीत रहेको छ त्यति मात्र होइन सभामुख महोदय झन समितिले प्रति समितिले तयार गरेको प्रतिवेदनले त अभिलेख राख्ने भन्ने प्रावधान नै झिक्नको लागि प्रस्ताव गरेको छ यो सरासर दण्डनीयतालाई प्रशय दिने बाहेक अरू केही देखिन्न यसमा हामी सबैजनाले विचार गर्न जरुरी छ सभामुख महोदय स्रोत नखुलेको पैसालाई वैध बनाउने गरी कानुन ल्याउन खोजिएको छ त्यसैले सभामुख मार्फत म मा प्रश्न गर्न चाहन्छु यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै वाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ सभामुखमा सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु अकुत सम्पत्तिलाई सोझे वाइट बनाउने प्रावधान हटाइयोस् यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ सभामुख महोदय हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस् मलाई आशा छ मलाई विश्वास छ जनताले मत जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर भ्रष्टचारी सामु यो सदनसितै सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु धन्यवाद महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अहिले सभामुख महोदय देश टक्क अडिएको जस्तो अवस्थामा छ हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका विकासका प्रगतिका प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ अगाडि त कहाँ मात्रै बढेको छ भ्रष्टाचार र लुटमा मात्रै चा। अगाडि बढेको छ अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ सुशासनको कुरा गर्छ तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल एनसिएल भन्यो भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने तर त्यसमा कसले लाभ लिएको छैन त्यसलाई कसले प्रयोग गरेको छैन अहिले टेरामोक्स टेरामोक्स भनेर जो हामीले सुनिराखेका छौँ टेरामोक्स भनेको के हो टेरामोक्स एउटा प्रविधि भित्र आउने जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन् मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउदिनँ तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ चा। कि छैन र हामीले जुन सेवा प्राप्त गऱ्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ चा। कि छैनौँ र अरू कल बाइपासका कुराहरू पनि छन् यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेर भनेको जुन आज एनसिएलले एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो त्यो प्रविधि भित्राउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्राउनबाट रोक लगाइएको ये छ यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने ओहो योभन्दा अर्को लुटतन्त्र के हुनसक्छ तपाईँ चार वर्षदेखि मुद्दा छिनोफानो नगर्ने सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने विकास निर्माणका कामहरू ठप्प छन् मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भने कसले बढाउन दिएन त्यो ऐन कसले बनाएको हो त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि केही मान्छेहरूको सुविधाको लागि जुन बुधाहरू राख्नुभयो यही विकास अवरुद्ध होस् केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ त्यसैले सभामुख महोदय अब यही निर्वाचन प्रणाली यही नियुक्ति प्रणाली यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन कुनै हालतले देश अगाडि बढ्न सक्दैन र अहिले यो कुरा राप्रपाले मात्रै होइन यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने लड्ने सबैले पनि भएको अवस्था हो त्यसैले म आग्रह गर्छु तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन अहिले जनताले के भन्छन् लूट भयो केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो उनीहरूको लागि मात्रै भयो त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु केवल सरकारको मात्र होइन सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन तर अब देश यहीँ बसिराख्न पनि सक्दैन अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो मान्य सदस्य निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद